समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। भारत सरकारले एक नेपालीलाई हत्या अभियोगमा 40 वर्ष जेलमा राख्यो, तर मुद्दा फैसला गरेन। 40 वर्षपछि अहिले भनिँदैछ उनी त निर्दोष छन्। मुद्दा फैसला नगरी 40 वर्षसम्म थुनेर राख्नेहरूमा मानवता खोज्न सकिएला र? विदेशी भूमिमा नेपालीले पाएको शास्ति कति छन् कति? विदेशी भूमिमा के कुरा गर्नु, स्वदेशी भूमिमै मानवतामै प्रश्न उठाउने घटनाहरू विग्रल्ती छन्। दैलेखी सुकी बडवाल 4 छोराछोरीलाई लस्कर लगाएर कर्णाली नदीमा पसिन्। 4 छोराछोरी र आफू सहित कर्णालीमा पसेर ज्यान गुमाउने सुकी बडवाललाई यो देशले चिन्छ होला र, यो राज्यले चिन्छ होला र दर्शकवृन्द? अनि उनले त्यस्तो निर्णय किन लिइन्? यसको हिसाब यो देशका शासकहरूले कुनै समयमा राखे होलान् र? छैनन्। राजनीतिमा मस्त भएकाहरू, जनतालाई असुरक्षित बनाएर आफू सुरक्षाको घेरामा सुरक्षित भएकाहरू, लडाकुका लागि भनेर राज्य कोषबाट अरबौं रुपैयाँ कुम्ल्याएर हिँडेकाहरू, सरकारी जमिन बेची खाएकाहरू, चेलीबेटीलाई बम्बईको कोठीमा पुर्याएकाहरू, अनि आफ्नो राजनीतिक स्वार्थका लागि निर्दोषहरूलाई बलिदेवीमा चढाएकाहरू जो छन्, सम्झिएर ल्याउँदा शासन त यिनकै पो रहेछ, यिनकै हाली मुहाली पो मुलुकमा चल्दो रहेछ भन्ने प्रश्न हुन्छ। नेपाली राजनीतिमा फेरि एकपटक अपराधीको चरित्रमा गङ्गा जल छर्किने मोडमा आइपुगेको छ दर्शकवृन्द। ज्यानै मार्नेहरू पनि यदि आफ्नो पार्टीका चाहिँ छन् भने सत्तारूढ दलले राष्ट्रपतिलाई सिफारिस नै गरेर भए पनि आम माफी गराएर बाहिर निकाल्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 7 मा त केही हत्याराहरूलाई जेलबाट निकालिसकेका पनि छन्। फेरि पनि यस्तै पुनरावृत्ति हुनेतर्फ मुलुक उन्मुख भइरहेको जस्तो देखिन्छ। बाँकी यो रिपोर्टमा नेपालको राजनीतिमा फेरि पनि एक संदिग्ध व्यक्ति चर्चामा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 19 पुस 2075 मा प्रतिनिधि सभा सदस्यको शपथ लिने मौका पाएका रेशम चौधरीलाई अदालतले 22 फागुन 2075 मा जेल यात्राको टिकट काटिदियो। त्यस यता उनी कारागारमा आफ्नो अपराध भुक्तान गरिरहेका छन्। भन्ने गरिन्छ अपराधको कुनै धर्म, जात, राजनीतिक आस्था हुँदैन। अपराधीलाई कुनै आस्था, विचार, धर्मका आधारमा जोगाउने काम पनि गरिनुहुन्न। जनता मार्नेहरूबाट नै शासन भई आएको हाम्रो देश नेपालमा राजनीतिक सेटिङ मिल्दा जघन्य अपराध पनि माफी योग्य हुन्छन्। यो केस के हो मलाई त जानकारी छैन हैन। राजनीति हो भने राजनीतिक रूपमा डिल गर्न सक्छ, तर राजनीति होइन। कानुनी हो भने कुनै अपराधसँग सम्बन्धित छ भने त त्यो त मिलावट हुन सक्दैन या फिर्ता गर्न सक्ने स्थिति रहेन। राजनीति केस मात्रै डिल गरेर फिर्ता गर्ने हो। एक शिशु र 8 प्रहरीको बर्बर हत्याका नाइके जघन्य अपराधका अपराधी रेशमलाल चौधरी अहिले फेरि चर्चामा छन्। 2072 फागुन 7 मा टिकापुरमा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहित 8 प्रहरीको हत्या भएको थियो। हत्या हुनु अघि सोझा थारूहरूलाई भट्काउन राजेन्द्र महतो, अमरेश कुमार सिंह लगायत टिकापुर नै पुगेका थिए। राजनीतिमा प्रवेश अपराधिक ब्याकग्राउन्डबाट आयो। जो अपराधिक ब्याकग्राउन्डबाट आएको छ त्यसको लागि नैतिकताको भन्ने प्रश्न त लाग्दैन। नैतिकता भन्ने प्रश्न त तपाईँको डिक्सनरीबाट निकाल्दिए पनि हुन्छ, शब्दकोशबाट। प्रहरीहरूलाई लखेटी हत्या गरेको अभियोग सर्वोच्च अदालतले प्रमाणित गरेपछि उनी अहिले सजाय काटिरहेका छन्। तर जनता समाजवादी पार्टीको अडान छ रेशमको मुद्दा राजनैतिक हो, राजनैतिक आन्दोलनमा मानिसहरू मारिन सक्छन्। त्यस्तो बेला हत्या अभियोग लगाउन मिल्दैन। रेशम सहित सबै राजबन्दीहरूको मुद्दा फिर्ता लिनुपर्छ र उनीहरूलाई रिहा गरिनुपर्छ। एउटा त घटना राजनीतिक घटना हो, अधिकार प्राप्तिको हो आन्दोलन। त्यसमा पनि रेशम चौधरी त्यो ठाउँमा उपस्थित छैन, त्यो देखिन्छ मिसिलबाट। वारदात स्थलमा नभएको मान्छेलाई षड्यन्त्र भनेर दाबी गरे।
जसपाले आफ्नो माग पूरा गर्ने प्रतिबद्धता जनाएमा मात्रै सरकारमा सामेल हुने अडान लिएको छ। रेशम सहित रिहा हुनुपर्ने, संविधान संशोधन प्रस्ताव संसदमा दर्ता हुनुपर्ने लगायत माग राखेका छन्। माग त जस्तो राखे पनि भयो, तर यस्तो माग पूरा गर्ने हैसियत सरकारसँग छ कि छैन भन्ने प्रश्न बढी महत्त्वपूर्ण हुन्छ। अहिले धेरैको मनमा गढेको प्रश्न यही हो कि 9 जना मान्छे मार्नेलाई प्रधानमन्त्रीले चाहँदैमा जेलबाट रिहा गर्न सक्छन्? के कानुन भनेको प्रधानमन्त्रीको गोजीको विषय हो? यो दण्डहीनता यसलाई भनिरहेछ, तर पनि अब यसमा राजनीति कति र अपराध कति त्यो छुट्याउनु पर्ने हुन्छ। अपराध बरु यहाँ चाहिँ अपराध नगर्ने मान्छे चाहिँ जेल जानुपर्छ, अपराध गर्ने मान्छे त नेता हुन्छ नि। कानुनी व्यवस्था खोटल्दै जाने हो भने रेशम चौधरीलाई जेलमुक्त गर्नु भनेको जबरजस्ती प्रतिनिधि सभा विघटन गरे भन्दा चर्को हो। रेशमलाई रिहा गर्न सरकारले सिफारिस गरेर राष्ट्रपतिले माफी दिन मिल्ने एउटा विकल्प छ। यसका लागि मुद्दाको अन्तिम टुङ्गो लागेको वा अन्तिम फैसला भइसकेको हुनुपर्छ। सर्वोच्च अदालतले रेशमलाई हत्यारा ठहर गरिसकेपछि त्यो फैसला विरुद्ध पुनरावलोकन निवेदन परेको छ, जुन विचाराधीन छ। विचाराधीन मुद्दामा राष्ट्रपतिले आम माफी दिन सक्दैनन्। मानौ त्यो पुनरावलोकन मुद्दा फिर्ता लिइयो, यस्तो अवस्थामा चाहिँ आम माफी हुन सक्छ। आम माफी भए पनि रेशमलाई नरसंहारको ट्यागले चाहिँ छाड्दैन। उनले जेल सजायबाट त मुक्ति पाउन सक्छन्, तर नैतिक पतनदेखि फौजदारी अभियोग लागेको भन्ने कलङ्कबाट उनी मुक्त हुन सक्दैनन्। यस्तो दाग लागेको व्यक्तिको सांसद पद त जान्छ नै, भविष्यका लागि पनि सबै खाली निर्वाचनका लागि अयोग्य हुन्छ। नेकपा एमाले र जसपाको साँठगाँठले रेशमको अपराधमा गङ्गा जल छर्किन त सक्छ, तर उनी माथिको कलङ्क मेटाउन चाहिँ सक्दैन। अर्थात् जेल मुक्त नै भए पनि रेशमको राजनैतिक भविष्य यही पूर्ण विराम लाग्छ। त्यही आधारमा जाने हो भने माओवादीसँग पनि यो प्रश्न जोडिन्छ, नेपाली काङ्ग्रेससँग पनि जोडिन्छ, एमालेसँग पनि जोडिन्छ, विप्लवसँग पनि जोडिन्छ। यो सबैसँग जोडिने कुरो भयो। कम्पेरिटिभली हेर्ने हो भने रेशम चौधरीलाई बढी लाभ दिनुपर्ने अवस्था हुन्छ, किनभने अहिलेसम्म रेशम चौधरी योजनाकारमा मात्रै आरोपित व्यक्ति हुन्, स्वयं कुनै पनि घटनामा संलग्न भएको थिएन। बाँकी अन्य दलहरूका कुरा गर्ने हो भने तिनको नेताहरू त स्वयं घटनामा सामेल भएरै काण्ड गरेका छन्। सरकारले उनी विरुद्धको मुद्दा नै फिर्ता लिएर त्यो दाग मेटाउने कोसिस पनि गर्न सक्छ। यो विकल्प निकै लामो र कानुनी उल्झनपूर्ण छ। सरकार यो बाटोमा गयो भने मृतक प्रहरीका आफन्तहरू अदालत जान सक्छन्। फैसला नहुँदासम्म देशमा न ओली सरकार रहिरहन्छ, न अहिलेका मुद्दा जीवित भइरहेको हुनेछ। कतिपयले भन्छन् हत्या अभियोग प्रमाणित भएको मात्रै भन्दा पनि भइहाल्छ नि, हत्यारा नै किन भन्नु पर्यो र? कसैको ज्यानै लिनेहरू र शरीफहरूको आफ्नै परिचय हुनुपर्छ यो देशमा। जनताले साधु र डाकाहरूलाई सजिलै छुट्याउने सुविधा पाउनुपर्छ। अपराधीलाई भाषा मिलाएर हजुरको अभियोग त प्रमाणित भयो नि भन्ने दिन धेरै अघि गए। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। दर्शकवृन्द, रेशम चौधरी रिहा गरेमा सरकारमा जान इच्छुक भनेर जनता समाजवादी पार्टीका केही नेताहरू परिश्रम गरेर बोलिरहेका छन्। त्यही पार्टीका एक वरिष्ठ नेताले आफ्नो कित्ता काट गरिसकेका छन्। प्रसङ्ग हो डाक्टर बाबुराम भट्टराईको। भट्टराईले सिधा भाषामा भनेका छन्, ओली हटाऊ देश बचाऊ। बाँकी यो रिपोर्टमा। जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई केही महिनादेखि दिन रात नभनी साँझ बिहान नहेरी एकहोरो भनिरहेका छन्, ओली हटाऊ देश बचाऊ। वैकल्पिक राजनैतिक शक्तिको खोजी गर्दै तत्कालीन राष्ट्रिय जनता पार्टी र उपेन्द्र यादवको संघीय समाजवादी पार्टी पुगेका डाक्टर भट्टराई अहिले राजनीतिको मैदानमा होइन, सामाजिक सञ्जालमा व्यस्त छन्। हुनलाई भट्टराई जनता समाजवादी पार्टीको शीर्ष नेता हुन्, तर यो बेला भट्टराईको जानकारी बिना नै जनता समाजवादी पार्टीमा निर्णयहरू हुन थालेका छन्। ओली हटाऊ देश बचाऊ भनेर अध्यक्ष बाबुराम भट्टराई एकातिर नारा लगाइरहने, अर्कोतिर महन्त ठाकुर चाहिँ ओली सरकारसँग सत्ता यात्राका लागि कार्यदल बनाउने घटना भइरहेको छ। त्यो उहाँको व्यक्तिगत निर्णय हो। अब त्यही निर्णय यदि पार्टीले गर्यो भने त भइहाल्यो। बाबुरामजीले जे भनिरहनु भएको छ, भोलि पार्टीले त्यही निर्णय गरिदियो भने त भइहाल्यो, सबैले त्यो मान्ने हो।
बिहिबार डाक्टर भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा 2वटा ट्विट पोस्ट गरे। 2वटै ट्विटमा ओली सरकार अपदस्थ गर्नुपर्ने, प्रतिगमनका मुख्य खलनायक केपी शर्मा ओलीलाई सत्तामा 1 मिनेटका लागि पनि राख्न नहुने लगायत विचार राखे। परम्परागत राजनैतिक पार्टीहरूबाट अबको राजनीति चल्न नसक्ने ठहर गर्दै कुनै बेला भट्टराई वैकल्पिक राजनैतिक शक्ति निर्माणका लागि जुटेका थिए। आफ्नै हातले लेखेको संविधान जारी लगत्तै अपूर्ण छ भन्दै संविधान असफल बनाउने कित्तामा पुगेका भट्टराई अहिले फेरि अप्ठ्यारो स्थितिमा पुगेका छन्, किनभने भट्टराईको विचार एकातिर, पार्टीको लाइन अर्कोतिर हुन थालेको छ। मैले विगतको नेपाली राजनीतिको अनुभव हेर्ने हो भने टाउको मूल्य तोक्नेहरू र जसको विपरीतमा तोकियो त्यो मूल्य, तिनीहरू पनि सहकार्य गरे सत्ताका लागि। यहाँ त कसले कससँग सहकार्य गरेका छैन। यहाँ सत्ता विपक्षको त कुरै भएको छैन। कांग्रेस र एमाले सबभन्दा ठुलो 2टा पार्टी बनेर आउँदा पनि मिलेरै सरकार बनाइहाले, जबकि दुनियाँमा कहीँ पनि यस्तो चलन छैन। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई तत्कालै हटाउनु पर्ने विचार विपरीत जसपा चाहिँ ओलीलाई नै समर्थन गर्ने गरी अघि बढेको छ। प्रधानमन्त्रीसँग चरणका वार्ताहरू पनि भइरहेका छन्। दक्षिणको वायुको प्रभावमा बढी वर्षिने भनेर चिनिने जनता समाजवादीका महन्त ठाकुर र राजेन्द्र महतो नै जसपामा अहिले हावी भइरहेका छन्। उपेन्द्र यादव र बाबुराम भट्टराईका चाहना विपरीत यो पार्टी सरकारमा जाने सम्भावना प्रबल बन्दै गएको छ। हामीले अहिले सत्ताको कुरै गरेका छैनौँ। हामीलाई यति मन्त्री दियो, हामी मन्त्रीमा जान्छौँ, यो कहीँ पनि हामीले कसैसँग पनि वार्ता गर्दाखेरि हामीले यो प्रश्नै उठाएका छैन भने त्यो प्रश्न कसैले सोध्छ भने त्यो गलत प्रश्न मात्रै हो। कुनै बेला पुष्पकमल दाहाल प्रचण्डसँग मिल्न नसकेर तत्कालीन नेकपा माओवादी केन्द्र छाडेका बाबुराम भट्टराई अब जसपामा रोहिरहन सक्लान्। माओवादीलाई थोत्रो घरको संज्ञा दिएर उनले पार्टी परित्याग गरेका थिए। जति आलोचना गरे पनि प्रचण्डले भट्टराईलाई प्रधानमन्त्री नै बनाएका थिए, तर पनि भट्टराई उनीसँग मिलेर बस्न सकेनन्। प्रचण्डलाई नेपालकै भ्रष्ट मध्येका नेता भएको सार्वजनिक टिप्पणी पनि गरेका थिए। केपी शर्मा ओलीलाई भ्रष्टहरूको संरक्षक भनेर आरोप लगाउने प्रचण्डलाई बाबुरामले लडाकु शिविरमा भएको भ्रष्टाचार काण्डमा दोषी करार गरेका थिए। आदर्श, नैतिकता र सिद्धान्तलाई देखाएर बाबुरामले प्रचण्डको साथ छाडेका थिए। अब अहिले फेरि बाबुराम माथि पनि अर्को एक नैतिक प्रश्न तेर्सिने स्थिति देखिँदैछ। बाबुरामले ट्विट मार्फत स्पष्ट भनेका छन्, अदालतको कृपाले अलिअलि लाज बचेको बेला पुनः उही म्युजिकल चेयरको खेलमा लाग्नु सट्टा समस्याको संरचनात्मक कारण खोतल्ने, आफ्नो आत्मसमीक्षा गर्ने र अग्रगामी निकास दिने पो हो त। जसपा मुसा दौडमा छैन है। भट्टराईले जनता समाजवादी पार्टी सरकारमा जाने दौड वा भनौँ यस्तो दौडमा रहेकाहरूलाई मुसाको संज्ञा दिँदै उनले जसपा मुसा दौडमा नरहेको बताएका छन्। तर जसपाका नेताहरू सरकारमा जान खुट्टा उचालिरहेका छन्। शुक्रबार दिउँसोसम्मको स्थिति हेर्दा जसपा सरकारमा जाने तय नै छ। जाने बेलामा कसरी आफ्नो फेस सेभ गर्छ र सरकारमा जान्छ भन्ने प्रश्न मात्रै बाँकी छ। ओली हटाऊ देश बचाऊ भन्ने अनि तिनै ओली नेतृत्वको सरकारमा पनि जाने अवस्था भयो भने नेता भट्टराईको नैतिक धरातलमा फेरि 72 सालको जस्तै अर्को एउटा भूकम्प जान सक्ला। दर्शकवृन्द, त्यो बेला नेता भट्टराईसँग जसपा फुटाउने वा जसपा परित्याग गर्ने वा राजनीतिबाट सन्यास लिने बाहेक अरू कुनै विकल्प देखिन्नन्। रेशमकै थप सन्दर्भ सहित हामी आउनेछौँ यो ब्रेकपछि। तीन वर्षदेखि रेशम चौधरी कारागारमा छन्, अर्थात् जेलमा छन्। राज्यको नजरमा उनी 8 प्रहरी सहित एक शिशुको हत्यारा हुन्। हत्या पनि कस्तो भन्दा बर्बर, आतताई, लखेटी आत्मसमर्पण गर्दा पनि भाटा, चिरपट, कोदालो आदि इत्यादिले हिर्काएर मारिएको थियो प्रहरीलाई। रेशम सहित केही विरुद्धको अभियोग प्रमाणित भएपछि मृतकका आफन्तले न्याय पाएको अनुभूति गरेका छन्। तर राजनीतिले फेरि पनि उज्जैन श्रेष्ठ, शिवप्रसाद पौडेलको स्मरण गराउलान् कि जस्तो देखिएको छ। दर्शकवृन्द, बाँकी यो रिपोर्टमा हेरौँ।
फागुन 7 मा राष्ट्रपति विद्यादेवी भण्डारीले तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव प्रसाद पौडेलका हत्याराहरू सुनिल केसी, फणिधर श्रेष्ठ र दिलबहादुर मोक्तानलाई आम माफी दिइन्। हत्याराहरूलाई आम माफी दिएपछि देशमा न्याय मरेको भन्दै मृतक पौडेलको परिवारले निराशा व्यक्त गर्यो। पौडेलको हत्यामा संलग्न भएकाहरू प्रधानमन्त्री केपी शर्मा ओली निकट युवा संगठनका सदस्यहरू थिए। आफ्ना मान्छे भएकै कारण हत्याराहरूलाई ओली सरकारले सजायबाट मुक्ति दियो। पौडेलका हत्यारा भन्दा केही अघि अर्थात् 75 साल जेठ 15 मा उज्जैन श्रेष्ठको हत्या अभियोगमा जेल परेका माओवादी नेता बालकृष्ण ढुङ्गेललाई पनि आम माफी दिएको थियो। 64 सालमा ओखलढुङ्गाबाट संविधान सभामा निर्वाचित ढुङ्गेललाई राष्ट्रपतिले आम माफी दिएपछि उनी 1 वर्ष जति जेल बसेर मुक्त भएका थिए। जघन्य अपराधका केही अपराधीहरू आम माफी भन्दा फरक ढङ्गबाट पनि छुटेका चाहिँ छन्, जस्तो कि आफ्नै पत्नी गीता ढकालको 8 वर्ष अघि हत्या गरेका थिए रञ्जन कोइरालाले। हत्या स्वीकार गरिसकेपछि रञ्जनलाई सर्वसुसहित आजीवन कारावासको सजाय सुनाइएको थियो। तर गएको साउन 8 मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेज बहादुर केसीले पुरै अवधि जेल राख्दा पीडकलाई चर्को पर्न जाने ठहर गरेर 20 वर्षको जेल सजाय घटाएर 8 वर्ष 6 महिना कायम गरी जेल मुक्त गरिदिएका थिए। कहिले अदालतकै विवादास्पद फैसला, कहिले राजनीतिको फोहोरी खेलका कारण हत्याराहरू जेल मुक्त हुने गरेका छन्। चितवनमा जुन ठाउँमा बाँदर मुडेमा बसमा बम पड्काएर 67 जना मान्छे मारियो, त्यही क्षेत्रमा तिनै मान्छेलाई जनताले चुनाव जिताए। अहिले हाम्रो यो देशको मान्यता विप्लवजी पनि केही मान्छे मार्नुभयो, आएपछि उहाँ अहिले सेलिब्रिटी हुनुभएको छ। रेशमलाल चौधरीका हकमा पनि यस्तै सम्भावनाको खोजी हुन सक्छ। रेशमले 74 सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली 1बाट 34,341 मत ल्याएर चुनाव जितेका थिए। आत्मसमर्पण गरेमा सजाय कम हुने र चाँडै अभियोगबाट मुक्ति पाइने आशमा उनले 74 फागुन 14 मा आत्मसमर्पण गरेका थिए। राजनीति र अपराध त अलग अलग हुनुपर्छ, तर राजनीतिक कारणले गरिने क्रियाहरूलाई अपराधको संज्ञा दिन मिल्दैन। कैलाली जिल्ला अदालतले रेशमलाई जन्मकैदको सजाय सुनायो। दिपायल उच्च अदालतले पनि जिल्लाकै फैसलालाई सदर गर्यो। सर्वोच्चमा पनि रेशम विरुद्धको अभियोग प्रमाणित नै भयो। 3 तहका अदालतबाट रेशम अपराधी ठहर भइसकेका छन्। अब आशाको त्यान्द्रो सर्वोच्चमा रहेको पुनरावलोकन निवेदनमा छ, जुन विचाराधीन अवस्थामा छ। 3 तहको अदालतबाट दोषी प्रमाणित भएको अवस्थामा रेशमको कैद फैसला उल्टिने आशा झिनो छ। तर नेपालको राजनीतिमा मात्रै होइन, न्याय क्षेत्रमा पनि अकल्पनीय र अपत्यारिलो फैसला हुन सक्छन्। पत्नी हत्याका अपराधीको सजाय 12 वर्ष छुट दिन सक्ने अदालतले अर्को यस्तै केही फैसला नगर्ला भन्न सकिन्न। पुनरावलोकन निवेदनबाट रेशम जोगिएनन् भने आम माफीको सुविधा पाउन सक्छन्, तर उनको राजनीति चाहिँ समाप्त हुन्छ। नेपालको संविधानको धारा 87 मा नैतिक पतन देखिएका व्यक्तिहरू सांसद हुन पाउँदैनन्। रेशमले आम माफी नै पाए भने पनि नैतिक पतन देखिने कसुर गरेका कारण भविष्यमा पनि कुनै निर्वाचनमा सहभागी हुन पाउँदैनन्। यस कारण पनि रेशमको मुद्दा जसरी जसपाले जबरजस्त ढङ्गले उठाइरहेको छ, यो विषय उति नै जटिल र पेचिलो पनि छ। राजनीति र अपराधको कित्ताकाट कहिले हुने होला? राजनीतिको नाममा सोझा सिधा जनताको रगत बगाउने भस्मासुरहरूको अन्त्य कहिले होला? एउटा व्यवस्था अर्कोलाई मन पर्दैन, अर्को खाले व्यवस्था फेरि अर्कोलाई मन पर्दैन। झुन्ड झुन्ड नेताहरूका लागि राजनीतिक व्यवस्था बदलिन धेरै पटक धेरै नेपाली अनाहकमा मारिएका थिए। स्थिति आखिर उस्तै नै हुने रहेछ। यति भएर पनि हामी नेपालीको बुद्धिमा लागेको बिर्को अझै खुलेको छैन र हामी अझै पनि हिंसाकै बाटो रोज्छौँ भने देशको दुर्गतिको कारक अरू कोही होइन, तपाईँ हामी पनि हौँ, यो बोध हुन जरुरी छ। आजलाई यति नै समय चक्र दर्शकवृन्द, समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क,
AITM को perfection. Admissions open. AITM Kumaltar.